हाई क्लास 8 स्टुडेन्ट्स क्वेसन्स नम्बर 1 हाम्रो कम्प्लिट भइसकेको छ। अब हाम्रो क्वेसन्स नम्बर 2 मा भनेको छ फाइन्ड द एरिया अफ द फलोइङ फिगर। फिगर चाहिँ तपाईहरु आफै बनाउनु होला है, फिगरहरु आफै बनाउनु। म चाहिँ डाइरेक्ट सोलुसन गर्दिन्छु, फिगरहरु तपाईहरु आफै बनाउनु होला। क्वेसन्स नम्बर ए सोलुसन 2 हो है हाम्रो क्वेसन्स नम्बर 2। क्वेसन्स नम्बर 2 एक्सरसाइज 17.1 एरिया एन्ड भोल्युम च्याप्टरको रहेछ वेदान्त पब्लिकेसन्स बुकको। अब हामी क्वेसन्स नम्बर 2 को ए हेरौँ। क्वेसन्स नम्बर 2 एउटा के हो, ट्रेङ्गल हो। यो ट्रेङ्गलको चाहिँ यो बेस भयो है, बेस र हाम्रो चाहिँ के हो त हाइट। र यहाँ भनेको छ फाइन्ड द एरिया अफ द भोल्युम। यसलाई हामीले डाइरेक्ट निकाल्न सक्छौँ डाइरेक्टै। ल एआरइए एरिया अफ ट्रेङ्गल, एएनजिएलई एरिया अफ ट्रेङ्गल ए इक्वल टु 1/2 बेस इन्टु हाइट, 1/2 बेस इन्टु हाइट, 1/2 हाम्रो बेस कति हो त 10 इन्टु हाइट चाहिँ कति हो त, हाइट भनेको हाम्रो 7 सेन्टिमिटर, हाइट भनेको हाम्रो 7। अब यसलाई हामीले काटौँ, 2 5 जा 10, त्यस्तै हाम्रो 5 इन्टु 7 35। अब हाम्रो सिएम छ, सिएम स्क्वायर आन्सर। त्यस्तै क्वेसन्स नम्बर बी। क्वेसन नम्बर बी छ हाम्रो। क्वेसन नम्बर बीमा पनि हेर्नु, हाम्रो यो पुरै यहाँदेखि लिएर यहाँ टीसम्म, क्यूदेखि टीसम्म हाम्रो के छ त बेस, बेस कति हो त 6 सेन्टिमिटर र हाइट हाम्रो कति दिएको छ त 8। अब हामीलाई पनि हामीले लेख्न सक्छौँ सोलुसन। सोलुसन एआरए एरिया अफ ट्रेङ्गल एएनजी एरिया अफ ट्रेङ्गल इक्वल टु 1/2 बेस इन्टु हाइट। सो 1/2 बेस कति रहेको छ त हाम्रो 6 सेन्टिमिटर, 6 हाइट कति हो त 8। यसलाई हामीले अब काटौँ, 2 3 जा 6, 3 इन्टु 8, 8 3 जा 24 सिएम स्क्वायर। त्यस्तै हाम्रो क्वेसन्स नम्बर सी। क्वेसन नम्बर सी सोलुसन। क्वेसन नम्बर सी सोलुसन। यसमा पनि हेरौँ, हाम्रो यो चाहिँ के त राइट एङ्गल ट्रेङ्गल है। राइट एङ्गल ट्रेङ्गलमा के हुन्छ भन्दाखेरि हाम्रो यो परपेन्डिकुलर हुन्छ। यहाँबाट यो परपेन्डिकुलर 1 दिएको छ, परपेन्डिकुलर 2 दिएको छ, यानि कि दुईटा परपेन्डिकुलर दिएको छ भने हाम्रो एरिया अफ राइट एङ्गल ट्रेङ्गल, एरिया अफ राइट एङ्गल ट्रेङ्गल को फर्मुला के हुन्छ त हाम्रो 1/2 P1 इन्टु P2, यानी कि परपेन्डिकुलर 1 परपेन्डिकुलर 2। त 1/2 हाम्रो परपेन्डिकुलर 1 जुन चाहिँ कि मान्दा नै हुन्छ। ल यसलाई हामीले 12 इन्टु 10.5 यसलाई हामीले मल्टिप्लाई गरौँ, 2 6 जा 12, हाम्रो 6 इन्टु 10.5। अब मल्टिप्लाई गरिदेऊ कति हुन्छ, 6 5 जा 30, 6 5 जा 30, 10 6 जा 63, 63 है, 63 सिएम स्क्वायर आन्सर है, 63 सिएम स्क्वायर आन्सर। त्यस्तै हाम्रो अब क्वेसन्स नम्बर हाम्रो रहेछ क्वेसन्स नम्बर डी। डीमा हाम्रो एउटा के दिएको छ ट्रेङ्गल हो है। ट्रेङ्गलको हाम्रो यो लेन्थ दिएको छ, लेन्थ र हाम्रो ब्रेथ दिएको छ। हामीले अब निकाल्न सक्छौँ एरिया अफ ट्रेङ्गल, एरिया अफ रेक्ट्याङ्गल अथवा एरिया अफ फिगर है, हामीले लेख्न सक्छौँ। क्वेसन्स नम्बर डी एरिया अफ रेक्ट्याङ्गल
RECTANGLE एरिया अफ रेक्टेंगल सोल्युसन है। तपाईहरुले फिगर आफै बनाउनु एरिया अफ रेक्टेंगल L into B L कति रहेको छ त हाम्रो L हामीले 14.5 into B कति हो त 8 ल मल्टिप्लाई गर्दियौ मल्टिप्लाई गरौ कति रहेको छ त हाम्रो 14.5 into 8 116 cm square आन्सर। त्यस्तै हाम्रो क्वेशन्स नम्बर E सोलुसन क्वेशन्स नम्बर E हाम्रो रहेको छ क्वेशन्स नम्बर E मा हाम्रो के हो त के को फिगर हो त स्क्वायर को है। क्वेशन्स नम्बर E हाम्रो के त स्क्वायर को फिगर हो। यो लेन्थ ब्रेथ हैन लेन्थ ब्रेथ सबै इक्वल छ त्यही भएर हामीले यसलाई एरिया अफ स्क्वायर गर्न सक्छौं। एरिया अफ स्क्वायर इक्वल टु फर्मुला के हुन्छ त L स्क्वायर L भनेको हाम्रो पुरै दिएको छ 9 cm को स्क्वायर 81 cm स्क्वायर आन्सर। त्यस्तै हाम्रो क्वेशन्स नम्बर F क्वेशन्स नम्बर F मा हेर्नु क्वेशन्स नम्बर F मा के दिएको छ एउटा यो स्क्वायर हो है। यो स्क्वायर फिगरमा के त डायगोनल दिएको छ स्क्वायर फिगर हाम्रो डायगोनल दिएको छ हेर्नु यस्तोको हाम्रो के हुन्छ त फर्मुला भनेको 1/2 है। हेर्नु यो डायगोनल वाला हेर्नु है यो स्क्वायर फिगर छ यो डायगोनल दिएको छ एरिया अफ इक्वल टु के हुन्छ त हाम्रो 1/2 डायगोनल को स्क्वायर 1/2 के हुन्छ त डायगोनल को स्क्वायर है। अब हामीले त्यसरी निकाल्नु पर्ने हुन्छ है। F नम्बर को सोलुसन एरिया अफ एरिया अफ स्क्वायर इक्वल टु हाम्रो फर्मुला के छ त 1/2 डायगोनल को स्क्वायर है 1/2 d को स्क्वायर 1/2 d भनेको डायगोनल को स्क्वायर डायगोनल कति हो त हाम्रो 3/2 को स्क्वायर 1/2 इन्टु 3 को स्क्वायर कति हुन्छ हेर्नु है। यो स्क्वायर भनेपछि 3 को पनि हो यसको पनि हो 3 को स्क्वायर 9 र हाम्रो यो स्क्वायरले गर्छ रुटलाई काट्छ 2 र हाम्रो के हुन्छ 2 and 2 क्यान्सल सो हाम्रो आन्सर कति हुन्छ त 9 cm स्क्वायर आन्सर है 9 cm स्क्वायर आन्सर। त्यस्तै अब हाम्रो क्वेशन्स नम्बर G सोलुसन क्वेशन्स नम्बर G हेर्नु त ल क्वेशन्स नम्बर G हाम्रो के दिएको छ यो ट्रायंगल हो है एउटा यो ट्रायंगल हो कुन ट्रायंगल हो त इक्वल ट्रायंगल के हुन्छ सबै साइड इक्वल भएको ट्रायंगललाई के भन्छ त इक्वल ट्रायंगल। अब इक्वल ट्रायंगल को एरिया निकाल्ने फर्मुला के हुन्छ त इक्वल ट्रायंगल को एरिया निकाल्ने फर्मुला है म यहाँ हजुरहरुलाई देखाउँछु इक्वल ट्रायंगल को एरिया निकाल्ने फर्मुला ल इक्वल ट्रायंगल को फर्मुला इक्वल ट्रायंगल को फर्मुला है हाम्रो यहाँ छ यहाँ हेर्नु एरिया अफ इक्वल ट्रायंगल √3/4 साइड को स्क्वायर √3/4 के त साइड को स्क्वायर छ है हाम्रो फर्मुला। त्यही भएर तपाईहरुलाई फर्मुला पनि हेराइरा छु ताकि पछि
विष्णु भयो भने कहाँबाट फर्मुला आयो भनेर हेर्न सजिलो हुन्छ ल अब यसको म यहाँ लेख्छु एरिया अफ है कुन ट्रायंगल हो त इक्वल ट्रायंगल ए की यू ए एल ए टी ई आर आई एल इक्वल ट्रायंगल इक्वल टू फर्मुला के छ त 1 रूट अंडर 3/4 साइड को स्क्वायर है रूट अंडर 3/4 इन्टु हाम्रो साइड कति दिएको छ त 6 को स्क्वायर 6 को स्क्वायर रूट अंडर 3/4 साइड स्क्वायर ल रूट अंडर 3/4 यो चाहिँ कति हुन्छ त 36 6 को स्क्वायर 36 यो काटौ 4 9 जा 36 कति भयो त 9 क्यूब रूट अंडर रूट 3 cm स्क्वायर आंसर हाम्रो क्वेश्चन नंबर 8 क्वेश्चन नंबर 8 सोल्युसन क्वेश्चन नंबर 8 सोल्युसन हाम्रो क्वेश्चन नंबर 8 मा के छ त हो यो पनि के छ त इक्वल ट्रायंगल नै हो है क्वेश्चन नंबर 8 मा पनि कुन ट्रायंगल हो त इक्वल ट्रायंगल यो पनि साइड यो पनि साइड यो पनि साइड इक्वल छ यसलाई हामीले लेख्न सक्छौं ए आर ई ए एरिया अफ ए की यू ए एल ए टी ई आर आई एल इक्वल ट्रायंगल इक्वल टू फर्मुला के थियो हाम्रो त रूट अंडर 3/4 साइड स्क्वायर रूट अंडर 3/4 इन्टु साइड कति दिएको छ त हाम्रो 4 रूट 2 को स्क्वायर अब हामीले यसलाई रूट अंडर 3/4 इन्टु यो 4 को स्क्वायर यो स्क्वायर भने 4 को पनि हो यसको पनि हो 4 को स्क्वायर 16 इन्टु अब यो स्क्वायरले के गर्छ रूटलाई काट्छ 2 अब 4 जा 16 अब कति छ 2 4 जा 8 अनि अंडर रूट 3 cm स्क्वायर आंसर त्यस्तै क्वेश्चन नंबर आई हाम्रो रहेको छ हेर्नु है यो के त प्यारेलोग्राम छ हाम्रो सोल्युसन एरिया अफ PARALLEO प्यारेलोग्राम फर्मुला के छ त B इन्टु H बेस इन्टु हाइट है एरिया प्यारेलोग्राम को फर्मुला के छ त हाम्रो बेस इन्टु यो बेस भयो यो हाइट भयो 16 इन्टु हाइट कति छ त 12 मल्टिप्लाई गर्दियौ 16 इन्टु 12 16 इन्टु 12 192 cm square then questions number J solutions questions number J हाम्रो के रहेको छ त यो पनि प्यारेलोग्राम नै हो प्यारेलोग्राम है यो हाम्रो बेस प्यारेलोग्राम यो बेस भयो र यो हाइट भयो है B इन्टु H AREA एरिया अफ PARALLEO GRAM इक्वल टू के फर्मुला बेस इन्टु हाइट यसमा बेस कति छ त हाम्रो 9 र हाइट कति त 4 9 इन्टु 4 9 4 जा 36 cm स्क्वायर आंसर 9 4 जा 36 cm स्क्वायर आंसर अब हाम्रो क्वेश्चन नंबर जे पछि के हुन्छ त के है क्वेश्चन नंबर के सोल्युसन है क्वेश्चन नंबर के सोल्युसन फिगरहरु तपाईहरु आफै बनाउनु है फिगरहरु आफै बनाउनु र सोल्युसन गर्नु मैले सोल्युसन गर्दै छु फिगर तपाईहरु आफै बनाउनु अब यो पनि हेर्नु यो पनि एउटा के दिएको छ त हाम्रो यो हाम्रो हाइट दिएको छ एउटा यो हाइट दिएको छ
र एउटा के त ट्रिङ्गल पनि दिएको छ है, हाइट र ट्रिङ्गल दिएको छ। अब यसको हामीले हाम्रो चाहिँ के रहेको छ त के नम्बरको सोलुसनमा हाम्रो यो चाहिँ है के नम्बरको सोलुसनमा हाम्रो हेर्नु त एउटा के छ त ट्रापेजम है। ट्रापेजम यहाँ दुईवटा लेन्थ दिएको छ, लेन्थ 5, एउटा लेन्थ कति दिएको छ त 15 र हाइट कति दिएको छ त 10, एउटा लेन्थ 1, लेन्थ 2 र हाइट कति दिएको छ 15 ट्रापेजम। सो हामी लेख्न सक्छौँ AREA एरिया अफ TRAPE ZIUM एरिया अफ ट्रापेजम को फर्मुला के हुन्छ 1/2 हाइट 1/2 हाइट र हाम्रो सम कति छ त L1 प्लस L2। 1/2 हाइट हाम्रो कति रहेको छ त 10 र L1 हाम्रो कति रहेको छ त 15 प्लस L2 हाम्रो कति रहेको छ त L1 15 L2 5। अब हामीले गरौँ 2 5 जा 10, सो 5 इन्टु यो कति हुन्छ त 20 100 cm स्क्वायर आन्सर। हाम्रो क्वेशन्स नम्बर M। क्वेशन्स नम्बर हाम्रो एमा अब हाम्रो क्वेशन्स नम्बर L। क्वेशन्स नम्बर L मा पनि हाम्रो के त ट्रापेजम नै हो है। AREA एरिया अफ TRAPE ZIUM एरिया अफ ट्रापेजम। एरिया अफ ट्रापेजम के हो, यो L1 भयो, यो L2 भयो र यो हाम्रो के छ भन्दाखेरि यो हाइट हाम्रो के भयो त 8 सेन्टिमिटर। यो हाइट हाम्रो यहाँ आयो भने के हुन्छ त 8 सेन्टिमिटर। त्यसै भएर हामीले 1/2 इंच L1 प्लस L2 1/2 इन्टु हाइट कति रहेको छ त हाम्रो 8। त्यस्तै हाम्रो L1 ल 10.5 प्लस 4.5 यसलाई काटो अब कति हुन्छ त 4। अब 4 इन्टु यो हाम्रो कति हुन्छ त अब 15 60 cm स्क्वायर आन्सर। Similarly, questions number M solution। questions number M मा हेर्नुस्, questions number A हाम्रो के त यो diagonal 1 diagonal 2 है। diagonal 1 diagonal 2 दिएको छ भने हाम्रो फर्मुला के हुन्छ त 1/2 D into 1D2 रोम्बज है। यो के त रोम्बज हो, D1 into D2 1/2 D1 into D2 है। र के को फिगर हो त हाम्रो रोम्बज को। सो AREA एरिया अफ रोम्बज एरिया अफ रोम्बस RHOMs HORHOMBUS एरिया अफ रोम्बस 1/2 diagonal 1 into diagonal 2 diagonal 1 into diagonal 2 कति त 8 into कति त 6 काट देऊ 3 24 cm स्क्वायर आन्सर। त्यस्तै क्वेशन नम्बर N। क्वेशन्स नम्बर N पनि के हो त डायगोनल रोम्बज हो है, रोम्बज नै हो। यसलाई पनि हामीले लेख्न सक्छौं। सोलुसन AREA एरिया अफ रोम्बज RHOMBUS एरिया अफ रोम्बज यो पनि के हो त रोम्बज नै हो। 1/2 है मल्टिप्लाई गर्दै 1/2 के हुन्छ त हाम्रो D1 into D2 है, D1 into D2 र D1 into D2। सो 1/2 यहाँ चाहिँ फर्मुला लेख्न छुटेछ है, फर्मुला लेख्नु ल 1/2 D1 into D2 ए फर्मुला लेख्नु अनि त्यो गर्नु 1/2 D1 into D2 कति छ त 6.5 into 6.5 into 8। अब यसलाई गरौँ 2 4 जा 8 त्यसपछि कति भयो 6.5 into 4 है 4 5 जा 20 4 6 24 25 26 cm स्क्वायर आन्सर। हाम्रो क्वेशन्स नम्बर LM N पनि भयो। अब O क्वेशन्स नम्बर O
सोल्युसन्स क्वेशन्स नम्बर ओ को सोल्युसन क्वेशन्स नम्बर ओ मा हाम्रो के को फिगर हो क्वेशन्स नम्बर ओ मा पनि हाम्रो यही है हाम्रो क्वेशन्स नम्बर 1 मा चाहिँ काइट को क्वेशन्स नम्बर 1 हाम्रो क्वेशन्स नम्बर 1 हाम्रो काइट को फिगर हो है काइट को फर्मुला के 1/2 त्यस्तै d1 into d2 1/2 d1 into d2 गर्नुपर्ने हुन्छ काइट हामीले लेखौँ त एरिया अफ काइट हेर्नु रोम्बोज र काइटमा के फरक छ भन्दा रोम्बोज चाहिँ के हुन्छ सबै यो साइड इक्वल हुन्छ है सबै साइड इक्वल हुन्छ तर रोम्बोजमा के रे काइटमा के हुन्छ त यो दुईटा सानो हुन्छ यो दुईटा चाहिँ ठुलो हुन्छ त्यही भएर योसँग यो इक्वल यो साइडसँग यो साइड इक्वल है एरिया अफ काइट को फर्मुला हाम्रो 1/2 त्यही फर्मुला नै हो d1 into d2 है d1 into d2 1/2 d1 कति हो त 6 into 5 2 3 जा 6 3 into 5 15 cm square आन्सर है 15 cm square आन्सर MNO हाम्रो O हैन यो हो त अनि कति रहेछ त ए यो 15 पो हो त 15 हो है यो 5 हैन यो 15 हो 45 cm square त्यस्तै हाम्रो यो पनि के हो त काइटै हो यो पनि काइटै हो है MNOP solution area of kite formula same 1/2 d1 into d2 1/2 d1 कति हो त 24 त्यस्तै d2 8.5 यसलाई काटौ 12 2 जा 24 15 into 8.5 मल्टिप्लाई गरौ 15 into 8.5 127 27.5 cm square 100 wait कहाँ मिस्टेक हुआ 12 है हाम्रो 12 हो नि त यो 12 into 8.5 102 cm square आन्सर कहिलेकाहीँ है क्वेशन सार्न मिस्टेक हुन्छ यहाँ 12 थियो मैले चाहिँ 15 लेखिदिएको थियो 102 अब हाम्रो क्वेशन्स नम्बर क्यू सोल्युसन क्वेशन्स नम्बर क्यू मा सोल्युसन क्वेशन्स नम्बर यो परपेंडिकुलर वाला छ है परपेंडिकुलर 1 परपेंडिकुलर 2 है परपेंडिकुलर 1 परपेंडिकुलर 2 यो हाम्रो कुन फिगर हो त क्वाड्रिलेटरल है कुन फिगर हो त क्वाड्रिलेटरल मा के हुन्छ त परपेंडिकुलर p1 p2 परपेंडिकुलर 1 परपेंडिकुलर 2 हुन्छ एउटा के हुन्छ यो सिधा एउटा डायगोनल हुन्छ यो डायगोनल है अब हाम्रो फर्मुला एरिया अफ क्वाड्रिलेटरल QUAD स्पेलिङ हेर भाइ QADRILATERAL एरिया अफ क्वाड्रिलेटरल को फर्मुला के छ त 1/2 डायगोनल PU perpendicular 1 plus perpendicular 2 perpendicular 1 by perpendicular perpendicular 1 plus perpendicular 2 डायगोनल कतै रहेको छ त हाम्रो अब ओ माय गॉड सरी
यहाँ दिएको छ है डायगोनल डायगोनल कति हो त 11 डायगोनल 11 इन्टु र परपेन्डिकुलर कति हो त 7 7 प्लस 7.5 1/2 इन्टु 11 11 इन्टु यो जोड्दा कति हुन्छ 14.5 अब हाम्रो 11 इन्टु 14.5 डिवाइड टु 79.75 79.75 102 Q कहाँ मिस्टेक भयो 7.5 plus 14 into 11 divide to ठिकै रहेछ त 79.70 कहाँ मिस्टेक भयो Q ठिकै रहेछ त 1/2 diagonal P1 plus P2 P1 plus P2 ठिकै रहेछ त 7.5 है यहाँ 7 सेन्टिमिटर यहाँ 7.5 सेन्टिमिटर दुईटैलाई जोड्नु पर्छ एकैछिन 15 11 into 15 divide to 17.2 go MNOP Q 66 हाम्रो बुक को आन्सर यो मिस्टेक छ है यो Q को आन्सर मिस्टेक छ हाम्रो यसलाई गरौ 11 into 14.5 divide to 79.75 79.75 cm square आन्सर बुक को आन्सर मिस्टेक छ है बुक को आन्सर मिस्टेक हो Q को त्यति आन्सर हुँदैन 66 हुँदैन नाउ आर सोलुसन क्वेश्चन नंबर आर को सोलुसन अब आर में हाम्रो त्यही हो है एरिया अफ क्वाड्रिलेटरल AREA एरिया अफ QUAD RILATERAL एरिया अफ क्वाड्रिलेटर को फर्मुला त्यही हो 1/2 डायगोनल परपेंडिकुलर 1 प्लस परपेंडिकुलर 2 1/2 अब इसमें डायगोनल कति हो त डायगोनल यहाँ 10 दिएको छ डायगोनल कति हो त 10 डायगोनल 10 र परपेंडिकुलर 1 6.5 प्लस परपेंडिकुलर 2 4.5 1/2 यसलाई काट्नु त 2 5 जा 10 5 इन्टु अब यो कति हुन्छ त 1155 सेमी स्क्वायर आन्सर ओके क्लास 8 स्टुडेन्ट्स क्वेश्चन्स नंबर 2 सम्म आज सक्यो अब क्वेश्चन्स नंबर 3 4 है 3 4 भोलि 3 र 4 भोलि गर्दिन्छु अनि 5 चाहिँ 5 6 7 चाहिँ अर्को दिन गर्दिन्छु so if you are watching these videos please subscribe don't forget to subscribe this channel and please share these videos to your friends okay thanks for today